ಗತಿಂಗತೇಸು ಭ್ರಿಭೂಧರವಿದಗದಾಭಿಮರ್ಷ ಭಗನೋರುದಂಡೇ ಧೃತರಾಷ್ಟ್ರಪುತ್ರೇ. ಇದು ಮಹಾಭಾರತದ ಶ್ಲೋಕ ಎಲ್ಲ ಇಲ್ಲ ರಾಮಭಾರ. ಅವ ಯಾವಡ ಶಿಕ್ಷಾ ದಿದೆ ಅನ್ನ ಸುತ್ತಿದೆ हाम्रो जुन भाग हो हामीहरूको भाग हामीहरूलाई चाहियो, अर्काको भाग हामीहरूलाई एक अंश पनि चाहिएन, हाम्रो भाग हामीहरूलाई चाहियो. अब कौरव के भन्छन्, चाहे न्याय हो चाहे अन्याय हो, चाहे सत्य होस् चाहे असत्य होस्, चाहे धर्म होस् चाहे अधर्म होस्, सबै कुरा हामीहरूलाई चाहियो. पाण्डवहरूले केही पनि पाउनु हुँदैन, सबै कुरा हामीहरूलाई चाहियो. मखाउ मलाउ सुख शैल मजा म गरौँ, अरू सब मरम दुर्जनहरू भन्दै आफ्नो थोरै खुसीको निम्ति अर्काको आँखामा बग्ने जतिसुकै आँसुको पनि प्रवाह जसले गर्दैनन् तिनीहरूलाई भन्छ राक्षस. त कौरवमा त्यो राक्षसीय स्वभाव छ. पाण्डवहरूले आफ्नो न्यायपूर्वक राज्य लिन खोजे तर कौरवहरूले दिएनन्. जुवा खेल्यो, जुवामा हारेका पाण्डवहरू 12 वर्ष वनवास बसे, 1 वर्ष गुप्तवास बसे, तत्पश्चात आएर कौरवहरूसँग आफ्नो राज्य मान्न खोजे. यहाँ युद्धको मैदानमा उत्रेर सबै तरिकाबाट कमजोर छन् पञ्च पाण्डवहरू, र उत्साह छ उनीहरूमा. युद्ध प्रारम्भ भयो, एक दिन दुई दिन तिन दिन गर्दै गर्दै अन्याय कौरवहरू परास्त हुँदै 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 गए. 18 दिनको दिन दुर्योधनले चारैतिर हेर्छ, के देख्छ, पञ्च पाण्डवतिर त थुप्रै थुप्रै वीरहरू छन् तर आफ्नोतिर त केवल 2-4 जना वीर मात्रै बाँकी. अब दुर्योधन युद्धको मैदानलाई छोडेर भाग्दै भाग्दै गयो, र एउटा सरोवर पानीभित्र पनि बस्न जान्ने त्यस्तो मन्त्र जान्दो रहेछ दुर्योधन, गएर त्यहाँभित्र लुकेर बस्यो पानीभित्र. दुर्योधनलाई नदेखेर पञ्च पाण्डवले दुर्योधन कहाँ गए, दुर्योधन कहाँ गए भनेर खोज्न लागे. दुर्योधनलाई नदेखेर कृष्ण भएको ठाउँमा पुग्दा भगवान् कृष्णले भन्नुभयो, पञ्च पाण्डव दुर्योधनले जहाँ टेक्छ नि उसको पैतालामा कमलको फुलको चिन्ह छ, त्यो छाप बसेको हुन्छ टेकेको ठाउँमा. तिमीहरू त्यो खोज त त्यो कता बाहिर निस्केको छ युद्ध मैदानबाट. पञ्च पाण्डवले पहिल्याउँदै पहिल्याउँदै हेर्दै हेर्दै जाँदा त एउटा कमलको छाप भएको पैतालाको चिन्ह लागेको चाहिँ युद्धको मैदानबाट अगाडि बढेको छ. त्यसैले पछ्याउँदै पछ्याउँदै जाँदा त पानीभित्र छिरेको छ. त्यहाँ युधिष्ठिरले भने कि दुर्योधन यही पानीभित्र लुकेर बसेको हुनुपर्छ भनेर बोलाए. दुर्योधन दुर्योधन आऊ, पहिला हामीले युद्ध नगरौँ भन्दा तिमी मानेनौ, आज सबैलाई मराएर आफूलाई लुकेर बस्नु तिमीले लाज मान्नुपर्ने हो. आऊ, किन तिमी त्यसरी लजाउँछौ, के अरे डराउँछौ तिमी भन्दा दुर्योधन पानीभित्रबाट बाहिर निस्केर भन्न लाग्यो, पञ्च पाण्डव हौ तिमीहरूले मार्छौ कि भन्ने डरले गर्दा म यहाँ लुकेर बसेको होइन, तर युद्ध गर्दा गर्दा थाकेको थिएँ, एकछिन विश्राम लिन्छौ भनेर आएको थिएँ, तिमीहरू आइपुगेछौ, ठिकै छ म तिमीहरूसँग युद्ध गर्छु. आज युधिष्ठिरले भन्नुभयो, दुर्योधन हामी छौँ 5 जना दाजुभाइ, तिमीसँग युद्ध गर्न आएको, तिमी छौ एक्लै, म तिमीलाई एउटा अवसर दिन्छु अन्तिममा कि हामी 5 जनामध्ये तिमीलाई जोसँग मनपर्छ उसँग युद्ध गर, उसलाई तिमीले जितेछौ भने महाभारतको युद्ध तिमीले नै जितेको मानिनेछ भनेर युधिष्ठिरको मुखबाट सहसा जब शब्द निस्केको थियो, भगवान् श्रीकृष्णले स्याप्प पक्रिनु भयो युधिष्ठिरलाई, अलिक पर्तिर लगेर भन्नुभयो, दाजु मुखबाट त्यस्तो शब्द कसरी निस्क्यो, याद गर्नुभएको छ हजुरले कि दुर्योधनसँग बदा युद्धमा भीमसेन बाहेक अरू तपाईँहरू कोही पनि 2 मिनट पनि टेक्न सक्नुहुन्न, फेरि त्यसो किन भन्नुभयो भन्दा युधिष्ठिरले हात जोडेर भने, प्रभु जब हामी पञ्च पाण्डवको बारेमा चिन्ता गर्नेवाला स्वयं प्रभु परमात्मा मेरो अगाडि हुनुहुन्छ भने मैले के बोल्ने के नबोल्ने के विचार गरिरहनु, मैले त बोलिनँ, अब जे गर्नु छ हजुरै गर्नुहोस्, आज तिमीलाई मार्दैछ, हिजो गरेको त्यो अपराधको फल आज तिमीले भोग्दैछौ, मैले त्यतिखेर 5 गाउँ देऊ भनेर मानेका थिएनौ नि, त्यसको परिणाम आज तिम्रो सारा राज्य जाँदैछ. दुर्योधन त्यतिखेर लज्जित भयो, पञ्च पाण्डव खुसी भयो, महाभारत युद्ध हामीले जित्यौँ, महाभारत युद्ध हामीले जित्यौँ भनेर शिविरमा आएर नाचगान सुरु भयो, महाभारत हामीले जित्यौँ, महाभारत हामीले जित्यौँ, महाभारत हामीले जित्यौँ, खुसी भयो. यता दुर्योधनको पछि 2 जना वीर छन्, बाँकी अश्वत्थामा र कृपाचार्य. उनीहरू दुर्योधन कहाँ गएछन् भनेर हेर्दै हेर्दै आउँदा दुर्योधन सरोवरको तीरमा त्यसरी लडेको देखेर कारण सोधे. दुर्योधनले कारण बताइदियो. त्यतिखेर अश्वत्थामाले प्रतिज्ञा गरे दुर्योधनको अगाडि, दुर्योधन जुन पञ्च पाण्डवले तिमीलाई यस्तो अवस्थामा पुर्याएका छन् म तिम्रो अगाडि प्रतिज्ञा गर्छु कि पञ्च पाण्डवको टाउको काटेर म तिम्रो अगाडि ल्याइदिनेछु.
त्यतिखेर दुर्योधनले खुसी भएर भन्यो, गुरुपुत्र मैले मर्ने बेलामा पञ्च पाण्डव मरे अरे भनेर सुन्न मात्रै पाएँ भने त सायद सजिलोसँगले मेरो प्राण जान्छ होला, झन् पञ्च पाण्डवकै टाउकै काटेर अगाडि ल्याइदिँदा त कति आनन्दले मेरो प्राण जान्छ होला, लौ न चाँडो गर्नु भनेपछि अश्वत्थामा कृपाचार्य पञ्च पाण्डवसँग युद्ध गर्न भनेर अगाडि बढे। बाटोमा अश्वत्थामालाई कृपाचार्यले भन्नुभयो, अश्वत्थामा प्रतिज्ञा त गर्यौ तिमीले तर पञ्च पाण्डवलाई मारेर टाउको काटेर ल्याउनु त्यति सजिलो छ र कसरी मार्ने? अश्वत्थामाले भने प्रतिज्ञालाई पुरा गर्नु छ, आज उनीहरू तब रात्रिमा सुत्छन् नि, सुतेको बेलामा टाउको काटेर ल्याउनुपर्छ। अश्वत्थामाले भने यस्तो पाप म कल्पना पनि गर्न सक्दिनँ। धन्यवाद गुरुपुत्र धन्यवाद, खै खै मेरा ती शत्रु पञ्च पाण्डवको टाउको मेरो अगाडि ल्याएर राखिदिनु त, पनि तपाईँले समाप्त पार्नुभएको छ, धिक्कार छ तपाईँलाई, धिक्कार छ धिक्कार छ भनेर धिक्कार्दा धिक्कार्दै दुर्योधनको प्राण शरीरबाट बाहिर निस्क्यो। दुर्योधनलाई कुनै ऋषिले श्राप भनौँ या वरदान भनेका थिए, दुर्योधन जब हर्ष र विस्मात एकैचोटि आउँछ त्यतिखेर तिम्रो मृत्यु हुनेछ भनेर। आज हर्ष र विस्मात एकैचोटि आयो, हर्ष के भन्दा पञ्च पाण्डव मारिए, तर एकैछिनमा विस्मात के भन्दा पञ्च पाण्डव नभएर पञ्च पाण्डवका नाबालक पुत्र मारिए भन्ने विस्मात भयो। यस्तो अवस्थामा दुर्योधन मर्यो, दुर्योधन मर्यो, ठुलो कुरा होइन हेर्नुहोस्, मर्नु ख्याल राख्नु होला, मर्नु पटक्कै ठुलो कुरा होइन, किनकि जुन दिन हामी जन्म्यौँ अरू कुरा होस् नहोस् तर मर्छौँ भन्ने कुरा प्रमाणित भयो। जन्मिनुको अर्थ नै मर्नु, जन्मेपछि मरिन्छ, त मर्नु ठुलो कुरा होइन, तर दुर्योधनको मृत्युबाट हामीले के शिक्षा लिनुपर्छ भने दुर्योधन जस्तो व्यक्ति मर्दा बिचारा दुर्योधन मर्यो भन्ने पनि कोही पाएन उसले, त्यस्तो मृत्युलाई भनिन्छ अधम मृत्यु। कहिले तल्लो घरकोलाई गाली गर्ने, कहिले माथो घरकोलाई गाली गर्ने, कहिले ओल्लोलाई गाली गर्ने, कहिले पल्लोलाई गाली गर्ने, कहिले यताकालाई गाली गर्ने कुट्ने, कहिले त्यताकालाई गाली गर्ने कुट्ने, जहिले त्यसले हप्काउने धकाउने त्यसै मात्रै गर्ने अरे त्यो दुष्टले, कसैले शान्तिले बस्न नदिने, अर्कालाई अशान्ति पामा पारेर ऊ चाहिँ खुसी खोज्ने, त्यस्तो दुष्ट रहेछ, बिरामी भएछ हस्पिटल लगेको, डक्टरले भने अब हस्पिटल घुमाएर काम छैन, दिनु सक्यो माथतिर जाने दिन आयो घरतिर लानु भनेपछि ल्याएर परिवारले आँगनमा सुताए त्यो दुष्टलाई। अब छिमेकमा बिरामी भनेपछि त राम्रो नराम्रो जस्तै भए पनि सबै मान्छे भेला भइ नै हाल्छन् हेर्नलाई, चारैतिरबाट गाउँलेहरूले छेका मारेर त्यसलाई हेर्न लागे, त्यो दुष्टले यसो हेऱ्यो आफूले गाली गरेको कुटेको पिटेको मान्छेहरू वरिपरिबाट आफूलाई हेर्दैछन् तर कहाँ कहाँबाट आँसु खसालेर भने हेर गाउँले हो, हेर गाउँले हो म साह्रै पापी, मैले तिमीलाई कहिले शान्तिले बस्न दिन, जहिले तैँले गाली मात्रै गरेँ कुटे मात्रै, अब मेरो अन्तिम इच्छा छ मर्ने भए अब म के गर्नु, मेरो अन्तिम इच्छा चाहिँ पुरा गरिदियो ल तिमीहरूले भनेछ। गाउँले भने भन न के छ तिम्रो अन्तिम इच्छा, दुष्टले भन्यो म मरेपछि साह्रै पापी हुँ म, त्यही भएर सबैले पालै पालो मलाई एक एक लौरो हिर्काउनु अनि मात्रै पोल्न लानु है मुक्ति घाटतिर भन्दै खुत्रुक्क मरेछ दुष्ट। गाउँले अन्तिममा भनेको इच्छा त पुरा गरिदिनै पर्छ भनेर
एउटा लामो घोचा लट्ठी खोजेर ल्याए, लाइनमा उभिएर सबैले एक एक लौरो त्यसलाई हिर्काउन लाग्यो। हिर्काउँदा हिर्काउँदै नदी गएर चाहिँ पुलिस थाना हलदारले थाहा पाएर आएर सारा गाउँलेलाई पक्राएर भन्न लाग्यो, तिमीले लट्ठीले हिर्का हिर्का यसलाई मारेका रहेछौ, लु हिँड पुलिस थाना भनेर सबै गाउँलेलाई लिएर गएछ पुलिस थानातिर। बाँचुन्जेल त दुःख दियो दियो, मरेपछि पनि कहाँ पुऱ्यायो गाउँलेलाई पुलिस थाना। दुष्ट भनेका त्यस्ता हुन्छन् अरे, हुन्छ विद्वताको रक्षा गरेर विद्वानलाई मार्नु हुँदैन, तर आतताई भनेको दुष्टलाई मार्दा पाप लाग्दैन भन्नु। र मैले भनेअनुसार गर भन्दा अर्जुनले भगवान कृष्णको भाषा बोले र शास्त्रले भन्छ कि वपनम द्रविणादानम स्थान निर्यापणम तथा अपमान गर्नु पनि मार्नु बराबर हो। मेरो यस्तो अपमान भयो, मेरो यस्तो अपमान भयो भनेर अपमान रूपी चितामा रातदिन जलिरहन्छ। त विद्वानलाई शारीरिक रूपले मार्नु हुँदैन, अपमान गर्नु नै विद्वानलाई मार्नु हो। यो कुरा बुझे अर्जुनले र अश्वत्थामा जन्मदा टाउकोमा मणि लिएर जन्मेका थिए। त्यो मणिलाई तरबारको टुप्पाले कोट्याएर बाहिर निकाले, कपाल भुत्ल्याए, लुगा च्यातिँदै दुई चार झापड लगाएर जा अदमले घोकाएर बाहिर निकाले। आज अश्वत्थामालाई अपमान रूपी मृत्यु दिएर पठाए। भगवान् श्रीकृष्णले कालको महिमा सम्झाउनु भयो पञ्च पाण्डवलाई, हस्तिनापुरको राज्य सिंहासनमा युधिष्ठिरलाई बसाउनु भयो। तत्पश्चात भगवान् अब पञ्च पाण्डवसँग विदा मागेर द्वारकातिर प्रस्थान गर्नुभयो। यति नै हेर, अश्वत्थामा त जङ्गलमा गएका छन्, पञ्च पाण्डवले धपाएका पछि उनले अश्वत्थामाले वनमा पुगेर के विचार गरेछन् भने, त्यत्रा मान्छेको अगाडि अर्जुनले पञ्च पाण्डवले मेरो अपमान गरेका छन्, अब पञ्च पाण्डवलाई त मार्छौ मार्छौ, सँगसँगै पञ्च पाण्डवको वंशलाई अगाडि चलाउनको लागि अभिमन्युकी पत्नी उत्तराको गर्भमा जो बालक बढिरहेको छ त्यो गर्भको बालकलाई पनि म समाप्त पार्छु भनेर छवटा बाण छोडे अश्वत्थामाले वनबाट। अब हेर्नुहोस्, मान्छे पतित हुन थालेपछि तल झर्न थालेपछि त्यतिसम्म तल झर्न सक्छ अरे, भनिन्छ नि कुकुरको पुच्छालाई 12 वर्ष ढुङ्गरमा राख्यो भने पनि बाङ्गोको बाङ्गै हुन्छ अरे। हुन त प्र्याक्टिकलै त कसैले गरेको छैन होला ढुङ्गरैमा राखेर, तर पनि जति गरे पनि त्यो बाङ्गै हुन्छ अरे। त्यस्तै दुष्ट जति गरे पनि दुष्टै हुने। त यहाँ पाँचवटा बालक मारेर पनि चित्त बुझिन, अब त गर्भको बालकलाई पनि मार्छु यस्तो सम्झे अश्वत्थामाले। छवटा बाण छोडे पञ्च पाण्डवले हेरे, एउटा एउटा बाण आफूलाई मार्न आउँदैछ, आफ्नो आफ्नो बाण निकाले त्यसलाई रोक्नको लागि। अब उत्तराले हेरिन्, एउटा बाण अश्वत्थामाले छोडेको बाण आफ्नो गर्भको बालकलाई नाच्नको निम्ति आइरहेको छ। अब उत्तरासँग त कुनै हतियार त छैन, तर उनले विचार गरिन् मेरा वीर ससुरालीहरू हुनुहुन्छ, उहाँले बचाउनुहुन्छ। पञ्च पाण्डव भएतिर दौडिन्, लौ न कसरी बचाऊ बचाऊ, बचाउनुहोस् न ससुराजी हो। तर पञ्च पाण्डवले त्यतातिर ध्यानै दिन पाएन, जब आफैमाथि आपत आइपरेको छ कता अर्कोलाई बचाउन अगाडि बढ्नु। उत्तरा अरूले बचाउलान् भनेर अरूतिर दौडेन, तर कोही पनि उत्तरालाई बचाउनको निम्ति अगाडि बढेन। त्यो मान्छेको स्वभाव भएन, सँगसँगै हिँडिरहेछौँ, एकैचोटि आपत आइपऱ्यो भने हर मान्छे पहिला आफू बाँच्न खोजिन्छ, आफू बाँचेपछि नै अर्काको बारेमा विचार गरिन्छ। हेर्नुहोस् यो स्वभाव नै हो, जतिसुकै आदर्शका कुरा गर्न आफ्नो ठाउँमा छ हेर्नुहोस्, तर आदर्शका कुरा र व्यवहारमा आकाश पाताल भन्दा पनि धेरै अन्तर हुन्छ। हेर्नुहोस्, भगवान् त रथमाथि चढेर द्वारकातिर जाँदै हुनुहुन्छ। अब आज उत्तरा भगवान् श्रीकृष्णको रथको पछाडि दौडिन लागेर, प्रभु हे परमात्मा, हे परमात्मा, प्रभु एकपल्ट मतिर फर्केर हेरिदिनु, मलाई आपतबाट बचाइदिनु। सधैँ उत्तरा भगवान्को पछाडि पछाडि रथको पछाडि पछाडि उकारा गर्दै हुन लाग्थे, प्रभु कि प्रभु कृष्ण मेरो सब दुख हरन, प्रभु कृष्ण मेरो सब दुख हरन, एक बार सबा दुखाया।
योगदान गर्नुभएको छ, सन्ततिहरूमा पनि त्यो भावना जागोस् र भगवानको कृपाले अझ तपाईँहरू र तपाईँका सन्ततिहरू उत्तरोत्तर झन् माथि माथि पुग्नुहोस्, झन् माथि माथि भगवानको कृपा प्राप्त गरेर योभन्दा पनि ठुला ठुला यश राख्ने कार्य गर्न सक्नुहोस् भनेर व्यासपीठबाट शुभ आशीर्वादको वचन पनि बोल्दै दीपक कार्कीज्यू विजय कार्कीज्यूलाई समितिको तर्फबाट प्रदान गरिने दोसला उडाएर सम्मान सँगसँगै प्रमाणपत्र प्रदान गर्ने र यो चाँदीको सिक्का पनि प्रदान गर्न लागिरहेको छु। यहाँले जोरदार तालीको साथमा स्वागत गरिदिनु हुनेछ श्री दीपक कार्कीज्यू, विजय कार्कीज्यू अगाडि आइदिनु हुनेछ। जय होस्, मंगल होस्, कल्याण होस्। जय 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 होस्, मंगल होस्, कल्याण होस्। मंगल हो, जय जय हो। लक्ष्मी नारायण को मूर्ति कुदिएको 10 तोला को चाँदीको सिक्का पनि सम्मान स्वरूप हामी प्रदान गर्दैछौँ। यहाँले जोरदार तालीको साथमा स्वागत गर्नुहुनेछ। 5555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। म गोविन्द खतिवडाजीलाई पनि मञ्चमा आएर सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। त्यस्तै गरेर इटरी 2 निवासी शेरबहादुर एकमाया घिमिरेज्यू 5555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। शेरबहादुर एकमाया घिमिरेज्यूलाई पनि मञ्चमा आएर म सम्मान ग्रहण गरिदिनको लागि अनुरोध गर्छु। यहाँले पवित्र कार्यमा दान दिइरहनु भएको छ। हाम्रो कार्तिकमा घिमिरे 5555 रुपियाँ सहयोग प्राप्त भएको छ। इटरी 2 निवासी हुनुहुन्छ, उहाँ गाडीमा जा चाहिँ एक्लै धरान जानु पऱ्यो भने हामी हरि सम्झिँदैनौँ। त्यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, त्यता गर्नु छ, उता गर्नु छ, भरे यसो भोलि यसो भनेर संसारकै कुरा सम्झिन्छौँ। तर मानिलिनुहोस् ल, राति 11-12 बजी एक्लै त्यस्तै काम परेको धरान जानु परेछ भने अब उद्यामाथि तरारा छ नि, तराराको जङ्गल कहाँसम्म सुरु हुन्छ नि, त्यो जङ्गल सुरु हुने ठाउँसम्म त घर हुन्छ, बत्ती बलेको देख्छौँ, के छ घर वरपर सबैतिर देख्छौँ, त्यत्रो हरिको याद आउँदैन। तर जब जङ्गलको बाटो सुरु हुन्छ नि, त्यसपछि संसार चटक्क भोलिहाल्छ, डर लाग्न थाल्छ। त्यो अनकन्टार जङ्गलमा भूतले खाला कि बाघले खाला कि भने डर सुरु भएपछि अब संसार भोलेर अब के जानेको छ देवी देवतालाई सम्झिन थाल्छ। केही भएन भने जय हनुमान ज्ञान गुण सागर, जय कपीश त्यो लोक उजागर भनेर भगवान्लाई सम्झिन थालिहाल्छौँ। हेर्नुहोस् कहाँसम्म सम्झिन्छौँ भगवान्लाई भने त्यो तिन कुने नपुगुन्जेल, तिन कुने गएपछि फेरि घर देखिन थाल्छ, हरि भोलिहाल्छ। हेर्नुहोस् सम्झिँदैन हरि मनमा पिर नपरे, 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 सम्झिँदैन हरि मनमा पिर नपरे। परीक्षितको राज्य कस्तो चल्न लाग्यो भने राम राज्य समान। परीक्षितको राज्यहरू कस्तो राज्यलाई राम राज्य भनिन्छ भने जतिखेर श्रीरामले राज्य गर्दै हुनुहुन्थ्यो नि, त्यतिखेर एउटै घाटमा बाघ र भालुले आएर पानी पिउने अरे। बाघले मार्नु पर्ने नि भालुलाई, नमा के अरे बाघले गाईलाई मार्नु पर्ने नि नमार्ने अरे। एउटै घाटमा भालु र भेडाले आएर पानी पिउने अरे, भालुले मार्नु पर्ने नि भेडालाई नमार्ने अरे। उनीहरूको त आहार नै हो हिंसा गरेर खानु, जतिले पेट भरिन्छ त्यति त उनीहरूले मार्नै पर्यो। तर त्योभन्दा पर्तिर एउटा हिंसकले पनि अर्को माथि आक्रमण नगर्ने अरे, त्यस्तो राज्यलाई भनिन्छ राम राज्य। त्यो आज कल्पना मात्रै गरिन्छ। हेर्नुहोस् आज त कलियुग चल्दैछ, यो कलियुगमा त सबैभन्दा धेरै कसैले धर्म छोडेका छन् भने त्यो धर्म छोड्नेको नाम हो मान्छे। मान्छेले जति धर्म कसैले छोडेकै छैन, हुन त अरूले पनि छोडेका छन्। अरूलाई छोडाउने चाहिँ मान्छे नै हो। हेर्नुहोस् फेरि धर्म छोडाउने खोर्सानीको धर्म के हो? खोर्सानीको धर्म पिरो हुनु होइन। आजकल कतिपय खोर्सानी टोक्नु त पिरो होइन, ताल पर पनि उखु जस्तो गुल्यो होला आजकल। हेर्नुहोस् धर्म त छोड्यो नि, तर त्यो छोडाउने चाहिँ कसले त मान्छेले नै विभिन्न खालको संसाधन प्रयोग गरेर खाद्य प्रयोग गरेर। हेर्नुहोस् अरूले पनि छोडे तर मान्छेले जति धर्म चाहिँ कसैले पनि कलियुगमा छोड्दैन। त्यो कलियुगको मान्छे त कस्ता हुन्छन् भनेर कतै एउटा कथा हुन्छ क्या, कलियुगका मान्छेहरूलाई लक्ष्य गरेर बनाएको जान्दिनु होला। एउटा बिरालोले एकपल्ट भनेछ बुढीलाई, श्रीमतीलाई,
हौ श्रीमती यसो दुई चार दिन घुमेर आउनु पर्यो भनेपछि बिरालीले भने हुन्छ जानुहोस् लग्ने मान्छेले के घरमा थुप्रेर बस्नु घुम्न त जानु भन्छ ल जानुहोस् भने चाहिँ बुढीले ल भनेर न्याउ गरे बुढीसँग बिदा मागेर बिरालो निस्क्यो घुम्नलाई तर घुम्न भने निस्केको दुई मिनट भएको छैन फेरि म्याउ गर्दै बुढी भाटामा पुगेछ बिरालीले भने होइन घुम्न जान्छ दुई चार दिन भन्नुभएको तपाईँ फेरि के म्याउ गर्दै आउनुभयो किन नजानु भएको भनेको बिरालोले भने चाहिँ हेरेर बुढी जान्छ भनेर बाहिर बाटोमा मात्र के निस्केको थियो असल मान्छेले बाटो काट्यो सायद बिग्रियो भने फर्केँ भनेर हेर्नुहोस् हामी भन्छौँ बिरालोले बाटो काट्यो सायद बिग्रियो अब त बिरालोले भन्न थाल्यो अरे मान्छेले बाटो काट्यो सायद बिग्रियो भनेर त कलेजमा चाहिँ मान्छे त्यतिसम्म चाहिँ अब तल झर्दै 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 जाँदैछ त परीक्षितको राज्य यस्तो चल्दैछ जो राम राज्य समान चल्दैछ तर जुन दिन भगवान् श्रीकृष्णले पृथ्वीमा मानवको लीलालाई पूर्ण गर्नुभयो र अर्को ग्रन्थ कुरो धारण गर्नुभयो त्यसपछि कलियुग प्रारम्भ भएको छ पृथ्वीमा र कलियुगको धर्म भनेकै अधर्म भावना जगाउनु नै हो कलियुगको धर्म कसरी धर्म नाच्ने हो सनातन धर्मलाई कसरी समाप्त पार्ने हो कसरी मान्छेलाई अनेक प्रकारका झन्झटमा फसाएर कलहमा फसाएर दुःख दिने त्यो कलियुगको धर्म हो कलियुगले धन सम्पत्ति सबै कुरा दिन्छ अरे तर मनमा शान्ति दिँदैन अरे त यहाँ कलिको प्रवेश सँगसँगै राजा परीक्षितको राम राज्य समानको राज्यमा अब बिस्तारै चोरी हुन लाग्यो अरू अर्थ गरेर कमायो भन्ने सुनिन्छ तर जुवा खेलेर करोडौँ कमायो भन्ने छैन बरु के भन्छन् मान्छे कति हो कति कति हो कति जुवाले खरानी नै बनायो त सबैलाई खरानी बनाउन खेल हो जुवा आज गयो दस ल्यायो भोलि सर्वस्व स्वाहा त्यसरी जुवामा जानु हुँदैन अब अर्को ठाउँ दिनु हो पानम भनेको मदिरा पिउनु रक्सी पिउनु चाहे हामीले मानौँ चाहे हामीले नमानौँ रक्सी पिउनुलाई कसैले राम्रो भन्दैनौँ नपिउने त पिउँदै पिउँदैनौँ पिउनेले पनि कहिले भन्छ छोराछोरी बाबु हो यो रक्सीले साह्रै ताकत दिन्छ ल घुटु घुटु पिउँ त भन्छौँ त भन्दैनौँ नि होइन पिउनु हुँदैन पिउनु हुँदैन भन्दै पिउँछौँ भने पक्कै पनि राम्रो कुरा त पिएका होइन रहेछौँ नि हाम्रै बच्चाहरूलाई नियन्त्रणमा लिइदिनु ल ठुला मान्छेले रक्सी पिउँछन् कसैले होइन निन्दा नगरौँ तर राम्रो कुरा होइन सम्झौँ बुझौँ आफैले बुझौँ रक्सी पिउनु राम्रो होइन यसले आफूलाई हानि गर्छ परिवारलाई हानि गर्छ परिवारलाई दुःखी बनाउँछ त्यस्तो रोग व्याधि लगाउँछ त बुझेर यसलाई हामीले टाढा गर्दै जाउँ र कतिपय मान्छेले कहिलेकाहीँ मसँग भन्नुहुन्छ क्या हामीसँग भन्नुहुन्छ होइन गुरुजी हाम्रो त पितृलाई पनि रक्सी नचढाइ हुँदैन प्रसाद त खानु पऱ्यो नि चढाएपछि हाम्रो त देवतालाई पनि नचढाएको नै हुँदैन रक्सी चढाएपछि त प्रसाद त खानु पऱ्यो नि त देवतालाई चढाउने गर्नु भएको छ पितृलाई चढाउने बसेको परम्परा छ भने देवतालाई चढाउनु नै परम्परा छोड्नु हुँदैन पितृलाई चढाउने गर्नु भएको छ रक्सी चढाउनु परम्परा छोड्नु हुँदैन तर चढाइसकेपछि नि अब पितृको प्रसाद देवताको प्रसाद भनेर घुमाउने गरेर खानुपर्छ भन्ने छ र तपाईँ भन्नुहोस् त पुराण लाउनुहुन्छ सत्यनारायणको पूजा लाउनुहुन्छ रुद्री लाउनुहुन्छ त्यो पञ्चामृत कति मिठो हुन्छ तर आजसम्म कसैले आधा गिलास पञ्चामृत खानु भएको छ कति खानुहुन्छ पञ्चामृत हातमा चम्ची एक चम्ची राखेर सुरुप पार्नुहुन्छ होइन त्यति मिठो पञ्चामृत चाहिँ एक चम्ची सुरुप अनि घुमाउने चाहिँ प्रसादको नाममा गिलास गिलास खानुपर्छ भन्ने छ र त्यसैले त्यतातिर पनि नलाग्यो बुझौँ यसले राम्रो गर्दैन अनि निकै माथि पैसा त बाँडे सायदै जोड्दै जाँदाखेरि झन्डै 15-20 लाखको हाराहारीमा त आजै त मैले पैसा पुऱ्याउनु भएको छ त्यस्तै मैले अघि भनेको थिएँ कि एक दिनको ब्राह्मण भोजन यज्ञमा बसेका जतिजना पनि ब्राह्मणहरू छौँ एक दिनको ब्राह्मण भोजनको व्यवस्था कसैले गर्न चाहँदा नगद 5,000 रुपियाँ दिएर एक दिनको ब्राह्मण भोजनको खर्च बिहोर्न सक्नुहुन्छ आफ्नो नामबाट आफ्नो पितृको नामबाट ब्राह्मण भोजन गराउन सक्नुहुन्छ भनेर मैले अघि भनेको थिएँ त भोलिको लागि भनेर 8-15 गतेको दिनको भोजनको व्यवस्था इटली 2 निवासी चरेन्द्र चौलागाई इन्दिरा चौलागाई चौलागाई परिवारबाट भोलिको भोजनको व्यवस्था गरिएको छ 5,000 रुपियाँ उहाँले भोजन बापत भनेर प्रदान गर्नुभएको छ एकपल्ट चरेन्द्र चौलागाई इन्दिरा चौलागाई चौलागाई परिवारलाई जोरदार तालेको साथमा स्वागत गरौँ जय होस् र हाम्रा साथी अब ढुक्क हो भोलिलाई खाने कुरा आयो खाने मङ्गल होस् त अरूहरूले पनि त्यसरी जाँदाखेरि एक छाकको भोजन खर्च 3,000 अब एक दिनको भोजन खर्च 5,000 तोकेको छ तपाईँले त्यसरी गर्न सक्नुहुनेछ त्यो सुनमा म बोल्दैछु सुन
कहाँ प्रयोग गर्ने विचार गर्ने त्यो बारा क्षेत्रकोमा जोड्दैछु तपाईँहरूलाई फिरोस है त्यस्तो भन्दा विचार गर्नु है भन्नको लागि म यो कथा सुनाउँछु प्रयोग गरेर जहाँ पनि यसैपल्ट पनि अस्ति भर्खर 7 गते हामीले त्यो घटना भोग्यौँ दुई चारवटा लग्यो मान्छेको गर्नुहोस् त्यो भिडमा अब सुन त्यस्तो गर्नु गर्गना लगाएर बस्नुहुन्छ विशेष यस्ता कुरामा हाम्रो आमा भाउजूहरू अलिक अगाडि हुन्छ नरिसाउँ है फेरि हेर्नुहोस् अनि हामी माइकमा कराउँछौँ है त्यो भिडमा चोरी हुन्छ सुनको गहना लगाएर नपस्नु है नपस्नु भन्छ हामीले माइकमा कराएको कसरी सुन्नुहुन्छ भने भित्र लगाएको सुक्री पनि देखेन कि क्या भने बाहिर निकालेर ढल्काउन थाल्नुहुन्छ हेर्नुहोस् अनि चोरले चोरेर लगेपछि यस्तो व्यवस्था भएन उस्तो व्यवस्था भएन दर्शन गर्न आएको चोरले यसरी मेरो चोरी थियो भनेर अनि 1270 सराप्न थाल्नुहुन्छ अनि सिधै मुखले त भन्न मिलेन मनले त भन्छ ठिक्क पऱ्यो भिडमा कसले ढल्काउनु भनेको त कहाँ प्रयोग गर्ने त्यो पनि त विचार गर्नुपर्छ नि होइन त्यसलाई चाहे धार्मिक ठाउँमा पनि मेला पर्वमा जाँदा पनि यो कुरालाई के विचार गर्नुपर्छ आ दर्शन गर्न जाने हो मन्दिरमा जाँदा के होला होइन पहिला पनि देवताको पछाडि पछाडि दैत्य घुम्थ्यो कि घुम्दैन थियो भन्नु त पहिला सत्ययुगमा पनि देवताको पछाडि दैत्य घुम्थ्यो भने अहिले कलियुगमा त झनै भक्तको पछाडि चोर पनि त गइरहन्छ भिडभाड हुन्छ त्यहाँनिर भनेर चोर्न पनि गइरहन्छ तपाईँ पो पूजा गर्न गएको चोर त चोर नै भनेर गएको पत्ता भेट्छ त्यतै चोर्ने त्यसैले आफू नै पहिला सजग हुनुपर्छ यस्तो